11% को सेवा शुल्क अहिले पनि लिइरहेको थियो र त्यसमा 13% भ्याट र अन्य कर लगायत सबै कुरा गर्दाखेरि 32% जति 32% भन्दा बढी जनताले विद्यार्थीले पत्रकारले अझ भनौँ सामाजिक सञ्जाल र इन्टरनेटको प्रयोग गर्ने सबै जो ग्राहक भनौँ त्यसका जो शुभचिन्तक यसमा प्रयोगकर्ता छन् तिनीहरूले थप तिर्नुपर्ने र राज्यलाई ट्याक्स तिर्नुपर्ने जो प्रावधान बनाएको छ यसले जनताका पक्षमा काम गर्न सक्दैन र यो जनताको विरोधी क्रियाकलाप हो। अहिले हामीले विद्यार्थीले विशेष गरी यसलाई इनिसिएसन लिनुको पछाडि के थियो भने अहिले धेरै जस्तो क्लासहरू पनि इन्टरनेटका माध्यमले यी क्लासहरू पनि छन् यी लाइब्रेरीहरू छन् र घरमा धेरै जस्तो स्कुलका विद्यार्थीहरूले अहिले नेट र इन्टरनेटका माध्यमले पुस्तकहरू लाइब्रेरीमा रिसर्च गरेर पुस्तकहरू पढ्ने र होमवर्क गर्ने गर्छन्। त्यस कारणले विद्यार्थी प्रत्यक्ष मारमा परेको छ, विद्यार्थीका अभिभावक प्रत्यक्ष मारमा परेका छन् र मलाई लाग्छ प्रेस जगतका पनि सबै मूर्धन्य व्यक्तित्वहरू यसको चपेटामा पर्नुहुन्छ। त्यस कारणले जनता र सबैका पक्षमा यो आवाज उठाउनुपर्छ र विशेष गरी कम्युनिस्ट शासन भएका देशहरूमा हामीले हिजो भन्ने गरेको जहाँ सूचना प्रतिबन्ध हुन्छ, जहाँ सूचनामा जनताको एक्सेस हुन दिँदैन, सूचनामा जनताको पहुँच भयो भने जनताले राज्यका विरुद्ध बोल्न सक्छ भन्ने डरले आज जसरी सामाजिक सञ्जाल र इन्टरनेटको प्रयोगलाई सङ्कुचित बनाउने, पैसा तिर्न नसक्ने अवस्थामा ल्याएर यसलाई प्रयोगकर्ता कम बनाउने जुन प्रपञ्च रचिएको छ यो कतै न कतै फेरि हामीले जोड्ने गरेको सर्वसत्तावादसँग यसको चलखेल जोडिएको छ र राज्य आतङ्कसँग यसको कतै न कतै कनेक्टिभिटी छ।